Jai Masiha Salom. Praise the Lord. Shalom, everyone. Emmanuel International Prayer Movement 2021 को बिहानको संगतिमा फेरि पनि हामी हजुरहरूलाई नेपालको पोखराबाट स्वागत गर्दैछौं प्रियहरू. We are welcoming you from Nepal Pokhara. इन्टरनेटबाट हामीसँग जोडिनु भएका सम्पूर्ण विश्वव्यापी रूपमा नेपाली भाषी अनि धेरै परमेश्वरका जनहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौं. I welcome all the viewers who have came from different places and from the internet. हामी चाहिँ दिन-दिनको संगतिमा छौं अनि परमेश्वरसँगको बीजेको यात्रामा छौं. We are in our daily work with God and with our God in our daily life. प्रियहरू आज मैले एउटा शीर्षक ल्याएको छु. परमेश्वरले हामीलाई आफ्नो महिमाको निम्ति राख्नु भएको हो. Our topic for today is परमेश्वरले हामीलाई आफ्नो महिमाको निम्ति जीवित राख्नु भएको हो. God has kept you alive for his glory. Hallelujah. Hallelujah. आज म अलिकति हजुरहरूलाई मलाकीको पुस्तकबाट हेर्ने छौं. We are going to see from Malachi. Hallelujah. मलाकी मोबाइलमा. Okay. मलाकीको 2 लाई हामी आज हेर्ने छौं. We are going to see from Malachi chapter 2 verse 1 to 10. मलाकी 2 को 1 देखि 9 सम्म हामी हेर्ने छौं अनि हजुरले पनि आफ्नो पवित्र बाइबलमा अनि ग्याजेटमा पनि हेर्न सक्नुहुन्छ. You can see it in your Bible as well as your gadget as well. यसरी लेखेको छ प्रिय. It has said there like this, dear friends. हामीले यो आराधनाको समयमा पनि हेर्दै थियौं. We were seeing this when we talked about when in the worship as well. अलिकति केही शब्दहरु हामी वर्शिपको समयमा पनि हेर्दै थियौं. And we were a little bit of the word of God. We also said in the things. यसमा चाहिँ पुजारीहरुलाई चेतावनी पनि भनिएको छ. A warning to the priest, it has also said there. हे पुजारी हो, यो चेतावनी तिमीहरुको निम्ति हो. सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ, मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरु सुन्दैनौ र यो तिमीहरुको हृदयमा राखेनौ भने म तिमीहरुलाई शराब पठाउने छु र तिमीहरुको आशीषहरुलाई शराब दिनेछु. Listen, you priests, this command is for you. Listen to me and make up your minds to honor my name, says the Lord of heaven armies. Or I will bring a terrible curse against you, or I will curse you even the blessings you receive. Indeed, I have already cursed them because you have not taken my warning to the heart. मैले अघि नै ती सरापेको छु किनकि तिमीहरुले मलाई इज्जत दिन आफ्नो हृदयलाई ठीक पारेका छैनौ. I have already cursed them because you have not taken my warning to the heart. Hallelujah. Hallelujah. परमेश्वरले चाहनुहुन्छ कि हामीले परमेश्वरलाई महिमा दिनलाई हाम्रो हृदय चाहिँ ठीक पारोस्. God wants us to make our heart correct for his glory. Hallelujah. Hallelujah. परमेश्वरले हामीलाई जीवित राख्नुको कारण चाहिँ उहाँलाई महिमा गर्नलाई हो. The reason why God kept us alive was for his glory. यदि हामी धरतीमा छौं अनि जीवित छौं अनि हाम्रो जीवनबाट उहाँको महिमा भएको छैन भने यो धरतीमा बस्नु र नबस्नु हाम्रो लागि केही सार्थक छैन. If we stay in the earth and we do not do what God wants us to do, then we are not staying here. अनि हाम्रो कारणले हाम्रो पछि आउने भावी जेनेरेसनलाई पनि आशीष आउँदैन. Because of us, even the upcoming generations will also never get the blessings. तिमीहरुकै कारणले तिमीहरुको सन्ततिलाई मैले हप्काइराखेको हो भनेर प्रभुले भन्नुहुन्छ. God has said that because of you I have not given you blessings to the generations. किन त भन्दाखेरि लेवीसित बाँधेको मेरो करार रहिरहोस्. लेवी भनेको चाहिँ प्रभुले चुनेको दासहरुसँग उहाँले करार बाँध्नु भएको छ. Then at last you will know it was who I sent you this warning, so my covenant with the Levites can continue, says the Lord of heaven armies. सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ. Hallelujah. मेरो करार त्यससँग थियो. The purpose of my covenant with the Levites was to bring life.
जीवन र शान्तिको करार मेरो सम्मान गरोस् भनेर मैले त्यसलाई दिएँ and peace, and this is what I gave them. त्यसले सम्मान गर्यो This required मेरो नाउँको श्रद्धापूर्वक भए मान्यो This required reverence from them, and they greatly revered me and stood in the way of my name. तपाईले कसैलाई पछ्याउँदै हुनुहुन्छ भने If you are following someone, त्यसको जीवनलाई हेर्न पर्छ तपाईले you need to look at his life first. उसको जीवनबाट परमेश्वरको महिमा भएको छ From his life is he glorying the Lord God? उसको जीवनबाट अनि परमेश्वरको वचन पूरा भएको छ From his life is he glorying God? अनि उसको ओठबाट के रे सत्यको शिक्षा आउँछ कि झुटो कुराको शिक्षा आउँछ From his life, does positive comes or things came or negative things? अनि त्यसले धेरै के त्यो मान्छेले तपाईलाई धेरै मान्छेहरुलाई पापबाट छुटकारा लिएर फर्काएर ल्याएको छ तपाईलाई सही बाटोमा Has that person made you has that person took you out of the devil's hands? अनि यदि तपाई यत्रो वर्ष यात्रा गर्नुभयो कोही मान्छेलाई फलो गर्दै बस्नुभयो अनि तर तपाईलाई त्यसले पापबाट फर्काएको रहेनछ भने त त्यो त तपाईको जीवन त जस्ताको तस्तै पापमै रहेछ तपाईलाई कहिले पनि उसले गाली गरेन होला तपाईसँग जहिले पनि मुसुक्क हाँस्यो होला तर तपाईलाई त पापमा डुबिरहेको उले हेरिराख्यो होला You might all be in some places, he might be doing something, but he might always be looking at you when you were flowing in the sin. त्यस्तो मान्छेको तपाईले यदि तपाईले त्यसलाई पुजारीको रूपमा हेर्यो तपाईले शिक्षकको रूपमा हेर्यो भने if you think him as a priest, if you think him as a teacher, तपाई सही पुजारीसँग रहेनछ then you're not with the correct man, भन्ने कुरा हामीले आज बुझ्न सक्छौं correct priest. तर किनभने पुजारीको ओठले त ज्ञानको शिक्षा गर्नुपर्छ मानिसले त्यसको मुखबाट शिक्षा खोज्नुपर्छ गहिरो शिक्षा खोज्नुपर्छ किनभने त्यो परम प्रभुको समाचार वाहक हो verse 7 Yes, it has said there, the words of priest lips should preserve knowledge of God, and people should go to him for instruction, for the priest is the messenger of Lord of heaven armies. परमप्रभु परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ यदि तिमीहरू पुजारी हौ भने Lord God has said here, if you are a person, if you are a priest, तिमीहरूले त गहिरो शिक्षा खोज्नु पर्ने हो you were supposed to search for the deep things of Lord God. परमेश्वरको दासको मुखबाट अन्त तिमीहरूले त अहिलेसम्म त राम्रो शिक्षा खाइसक्नु पर्ने हो And from the priest of the Lord God, you should probably had been seen. You should have been already seen the things of the Lord God. किनभने त्यो चाहिँ परम प्रभु सर्वशक्तिमानको समाचार वाहक हो त्यो दास चाहिँ को हो त समाचार वाहक हो And that person is supposed to be the man of Lord God. 8 नम्बरमा तपाईले हेर्नु भयो भने if you see in verse 8 तर तिमीहरू त बाटोदेखि एकातिर पो लागेछौ र तिमीहरूको शिक्षा त धेरैलाई ठोकरको कारण भएको छ and you might be it has said there, but you priests have left God's path. Your instruction have caused many to trouble in sin. You have corrupted the covenant I made with the Levites, says the Lord of heaven. लेवीसँग बाँधिएको करार तिमीहरूले भङ्ग गरेका छौ. Covenant I made with the Levites, says the Lord of heaven armies. सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ. Hallelujah. यसैले मैले तिमीहरूलाई सबै मानिसहरूको सामुन्ने तुच्छ र विनम्र तुल्याएको छु. That's why I had so I made you despised and humiliated in the eyes of all of the people. किनभने तिमीहरू मेरो बाटोमा हिँडेका छैनौ व्यवस्थाको कुरामा तिमीहरूले पक्षपात गरेका छौ. For you have not obeyed me, but you shown favorism in the way you carry out my instruction. Hallelujah. Hallelujah. हामीले यो कुराहरू मलाकीको भविष्य वक्ताको पुस्तकबाट हामीले हेरेका छौं. We had seen these things from Malachi. Hallelujah.
यो Hallelujah. वचनबाट हामीले के पाउन सक्छौं त भन्दाखेरि What we can learn from these verses are अनि हामी चाहिँ आराधनाको निम्ति परमेश्वरले हामीलाई वर्शिपको निम्ति आराधनाको निम्ति आफ्नो महिमाको निम्ति धरतीमा राख्नु भएको छ for the glory of the Lord God. He has put us in the earth. हाम्रो प्रत्येक आराधना हाम्रो संगतिबाट हाम्रो जीवनबाट हाम्रो कामबाट चाहिँ प्रभुको नै महिमा हुनुपर्छ Everything we do in this world needs to favor the Lord God. अनि प्रभुको नै हामीले आराधना गर्नुपर्ने हुन्छ And we need to be able to worship Lord God. अनि पवित्र आत्मासँग भएर हामीले काम गर्नुपर्ने हुन्छ And we need to work with the Holy Spirit. हामी अरु कुनै इन्टेन्सनको लागि होइन आफ्नो स्वार्थको लागि We should not do for any other reasons. आफूलाई सिर्फ आफ्नो निम्ति आफ्नो शरीरलाई निको पार्नको लागि आफ्नो आशिष पाउनको लागि आफ्नो छोराछोरीहरू राम्रो होस् भन्नको लागि आफ्नो एजुकेसनको लागि हैन पढाइ लेखाइ ठुलठुलो पोस्टहरु पाउन सकोस् भनेर our children, we should not do for our post, we should not do for our education and anything else. यो त सबै संसारिक थोकहरु हो. And all of these things are things of the Lord God, things of the world. जसरी प्रभुले हामीलाई like our Lord God unconditional एउटा निस्वार्थ प्रेम गर्नुभयो. show us unconditional love. हाम्रो आराधना पनि निस्वार्थ हुनुपर्छ. And our worship needs we should also worship unconditional love. प्रभु प्रतिको हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो लगाव पनि निस्वार्थ भावनाले प्रभुतिर हामी झुकाव गर्नुपर्छ. And we should also show unconditional love to God as well. आज मैले तपाईलाई यदि सोधिहाले भने if I ask you right now, किन तपाई प्रभु प्रभु भन्दै हुनुहुन्छ? Why are you saying Lord, Lord God, Lord God? तपाईको बारेमा केही भन्नुहोस् त भन्यो भने say something about yourself. तपाईले परमेश्वरको महिमाको बारेमा बोल्नु हुने छैन. You are not going to talk the things of the Lord God. केवल तपाईलाई यति गाह्रो बच्चा यहाँनिर यस्तो भयो, यहाँनिर यस्तो भयो, उले मलाई यस्तो भन्यो, यस्तो गर्यो, मेरो जिन्दगी लथालिङ्ग भयो भनेर तपाई आफ्नो दुखेसोको कुरा बाहेक अरु प्रभुको महिमाको कुरा के पनि गर्नु You're not going to say anything else after that. You're not going to say anything else about Lord God. कहिलेकाहीँ परमेश्वरको दासहरुबाट परमेश्वरले तपाईलाई जाँचिरहेको पनि हुन्छ. Through the people of the Lord, through the people of the world, He is watching you. कहिलेकाहीँ तपाईले परमेश्वरलाई त देख्नुहुन्न तर परमेश्वरको दास भित्रबाट परमेश्वर बोलिरहेको हुन्छ. तपाई सन्चै हुनुहुन्छ, तपाईको केही छ भनेर परमेश्वरले तपाईलाई पुस्न लाउनुहुन्छ, सोध्न लाउनुहुन्छ. He's gonna ask you, what did you do for me? अनि ओहो प्रभुले मेरो जीवनमा यस्तो गर्नुभयो भनेर हुन त प्रभुले धेरै गर्नु भएको छ तपाईको जीवनमा तर परमेश्वरसँगै बोल्दाखेरि पनि तपाईले प्रभुले मलाई यो गर्नुभयो, प्रभुलाई धन्यवाद महिमा भन्ने तपाईको ओठमा एउटा शब्द पनि निस्किन्न. In your life, you will not say that I've done this and that. You're not gonna say a bit about Lord God. तर आफ्नै गन्थनको कुराहरुले प्रभुलाई सुनाइरहेको हामी देख्छौं. You're gonna only talk about the things about yourself. त्यसकारणले परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाउँदछ कि तपाईं र म धरतीमा केको लागि जीवित छौं भन्ने कुरा हरेक विश्वासीले यो जानिरहेको हुनुपर्छ. We need to know why have we stayed in the world for so long. आदम र हव्वालाई अदनको बगैँचामा परमेश्वरले बनाउनु भएको उद्देश्य चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ. Why did God put Adam and Eve there? परमेश्वरले आदम र हव्वासँग बातचित गर्न चाहनुहुन्थ्यो. God wanted to talk to Adam and Eve. एक दिन तिनीहरूले पाप गर्यो अनि उनीहरू लुक्दै हिँड्यो परमेश्वरसँग. And one day they did a sin and they were hiding from Lord God. परमेश्वर त सर्वज्ञानी सर्वव्यापी हुनुहुन्छ. And Lord God is great. तपाईको सानो कुरा पनि उहाँलाई थाहा हुन्छ. He knows even the smallest things you have done. ओए आदम त कहाँ गइस भनेर उहाँले नदेखेर बोलाउनु भएको होइन, के भन्दो रहेछ यसले भनेर बोलाउनु भएको. And God didn't know. God didn't ask Adam, where are you? Because he didn't know. Because he thought, what would they say? कस्तो रिएक्ट गर्दो रहेछ यसले अब मैले बोलाउँदाखेरि यसले त पाप गर्यो.
भनेर प्रभुले भन्नु भएको हो। And God was trying to say that he has done the things that he has done the sin, so how will he react when I say to him? हाम्रो घरमा सानो नानी बाबुहरूले गल्ती गर्छ अनि डराइ बसिरहेको हुन्छ अनि आमा बाले नदेखे पनि देखिरहेको हुन्छ आमा बाले अनि के गरिस् तैले भनेर बाबा आमाले उनीहरुलाई सोध्दाखेरि उले कस्तो रियाक्ट गर्दो रहेछ भनेर बाबा आमाले सोध्ने गर्छ। And you can see even in your family when you don't know, when your children does things that you don't know what they have done, and you act like you have not seen them, but you have actually seen them, and you say, what have you done? अनि तपाईले भन्नु होला तपाईको नानी बाबुले गल्ती गरे भने है तैले किन यस्तो गरिस्, You might say यो गरेको भए तँलाई यो गर्ने यो यस्तो हुने थिएन भनेर तपाईले त्यसको सल्लाह पनि दिनुहुन्छ। And you also give advice to your children. परमेश्वरले पनि हामीलाई तैले यो किन गरिस्, just like that God as well, यो नगरेको भए त तेरो जीवनमा यस्तो हुन्थेन भनेर प्रभुले बोल्न चाहनुहुन्छ मानिसले। God also wants to speak to people. If you have not done this, then it would have not been happened. Hallelujah. Hallelujah. हुन्छ म हजुरहरुलाई पहिलो कोरिन्थी 11 तिर लाँदै छु, नयाँ करारतिर फेरि। Again, I'm going to bring you to new पहिलो कोरिन्थी 2 को 1 Corinthians chapter 2 verse 11 chapter 2 verse 11 पहिलो कोरिन्थी 2 को 11 मा यस्तो लेखिएको छ प्रियहरू, मानिस भित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। No one can know a person's thoughts except for the person's own spirit, and no one can know God's thoughts except for God's own spirit. तपाई भित्रको कुरा तपाईको आत्मालाई थाहा छ। The things that of the inside yourself only you know. तपाईले ढाँटेको कुरा तपाई र तपाईको आत्मालाई मात्र थाहा छ। If you have lied, your spirit and yourself only know. अरूलाई ढाँट्न सक्नुहुन्छ, तपाईले आफैले आफैलाई ढाँट्न सक्नुहुन्न। You can lie others, but you can't lie yourself. त्यसरी नै परमेश्वरको आत्मा बोकेर हिँड्ने परमेश्वरको दासहरूले चाहिँ तपाईको विषयमा चाहिँ प्रभुले तपाईको बारेमा पनि भनिदिनुहुन्छ प्रिय। And to the people, he can the person, the Lord, man of God can say what you have think about, if you have lied or not, because he has the spirit of the Lord God. यो कुरा फरक छ, कहिलेकाहीँ तपाईलाई प्रेमद्वारा सम्झाउँछ होला, कहिलेकाहीँ झप्पारेर सम्झाउँछ होला। It is different if sometimes he has said it like very kindly, and sometimes he might have said it very rudely. किनभने परमेश्वरको आत्मा बाहेक परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन भनेर यो वचनमा। Because nothing except the Lord God can, nothing except the spirit of the Lord God can know Lord God. अब 12-13 तिर जानु भयो भने अब हामीले संसारको आत्मा पाएका छैनौं, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौं भनेर उहाँबाट पवित्र आत्मा पाएका छौं। If you go to verse 12, it has said there like this. In verse 12, you can see, okay, it has said there, and we have received God's Spirit, not the world's spirit, so we know that the wonderful things God has freely given us. Hallelujah. Hallelujah. हामीले चाहिँ परमेश्वरले दिनुभएको पवित्र आत्माद्वारा वरदानहरू बुझ्न सकौं भनेर उहाँबाट पाएको पवित्र आत्मा पाएका छौं। उहाँले हामीलाई पवित्र आत्मा दिइसक्नु भएको छ। God has already given the Holy Spirit to us. जुन कुरा हामी प्रचार गर्छौं ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरुमा होइन, The things that we preach, पवित्र आत्माले सिकाउनु भएको हामी आत्मिक शब्दहरुमा आत्मिक सत्यताको अर्थ खोल्दछौं। The things that we preach are not something that comes from our mind. It is from the things that when you tell these things, you do not use the word that come from human wisdom. Instead, we speak the word given us to by the Spirit. The word is given to us by the Spirit. तपाईलाई म केही कुराहरु सम्झाउँदै छु भने तपाईको निम्ति सम्झाउँदै छु। If I'm trying to make you understand, it's for your own good. तपाईसँग मेरो के लिनु दिनु छ र? What is up with you to me? तपाईलाई मैले किन गाली गर्नु परेको छ र? Why have I supposed to be rude to you? व्यक्तिगत रूपमा हेर्ने हो भने त राम्रोसँग चिनेकै छैन। If we have seen it personally, we have not even known each other.
तर पवित्र आत्माले तपाईलाई केही देखाउँदै हुनुहुन्छ भने परमेश्वरले भनेपछि परमेश्वरको दासहरूलाई चाहिँ भन्नै पर्ने हुन्छ. If the Lord God has shown something and he said tell them that, then you need to tell them. ताकि परमेश्वरले आफ्नो छोराछोरीहरू नलडोस् शैतानको फन्दामा नपरोस्. So that the children of Lord God cannot be in that situation. आफ्नो शत्रुको फन्दा भित्र बन्धन भित्र नजाओस्. In the claws of the devil, so they don't fall in that trap. हामीले यहाँनिर 13 मा हेर्छौं पवित्र आत्माले जुन कुरा हामी प्रचार गर्छौं मानिसको बुद्धिले सिकाएको होइन तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरुमा आत्मिक सत्यताहरुको अर्थ खुलाउँछौं. The things that we preach are not from human wisdom but from the wisdom of Lord God. बाइबल त सबैले पढ्न सक्छ. Everyone can learn the Bible. आत्मिक सत्यताको अर्थ खोल्न चाहिँ अभिषिक्त जन चाहिन्छ. Only a few person is able to know the things of the spirit. के तपाईले यसलाई महसुस गर्नु भएको छ? Have you ever felt it? जो मानिस आत्मिक छैन त्यो 14 नम्बरलाई नियालेर हेर्नुहोस्. जो मानिस आत्मिक छैन, the person who is not spiritual, त्यो परमेश्वरको आत्माका कुराहरु ग्रहण गर्दैन. he cannot take the things of the Lord God. त्यसले चाहिँ परमेश्वरको आत्माको कुराहरुलाई के पनि ग्रहणै गर्दैन. जो मान्छे cannot take the things of the Lord God. त्यो त शरीरबाट हिँडिराको छ. Because he is walking from the body. शरीरबाट सेवाकाई गर्दै छ. Because he is walking from the body. शरीरबाटै उले जिन्दगी भर परमेश्वरको महिमा गरिरहेको छ. Because he is working of God from the body. तर शरीरबाटै परमेश्वरलाई महिमा गरेर हुन्थ्यो भने त येशू आउनु पर्ने थिएन प्रिय. If we could do the work of God from the body, Jesus would have never came. अनि शरीरबाटै हामीले प्रार्थना गर्ने, शरीरबाटै आराधना गर्ने, शरीरबाटै साथी बनाउने हो भने त if we had done everything from the body, संसारिक र हामीमा के फरक छ? What is wrong from the people world and us? हामी त आत्माबाट रहस्यको कुराहरु बुझ्नु पर्ने हुन्छ. And we need to be able to understand from our heart. जो मान्छे आत्मिक छैन त्यसले आत्मिक कुराहरुलाई मूर्खता ठान्छ किनभने उले बुझ्दै बुझ्दैन. The person who is not spiritual will think of the very spiritual things as it's from the body. बाहिर परमेश्वरको रहस्यको कुराहरु भन्यो भने त यो के हो भनेर त्यसको लागि त त्यो त मूर्ख हुन्छ. And it will be another thing for them. त्यसको लागि सिधै जिजसलाई ल्याएर राख्दियो भने पनि उले चाहिँ विश्वास गर्दैन. Even if you bring Jesus there, he will not believe you. किनभने त्यसको निम्ति मूर्खता हुन्छ. त्यसले ती बुझ्न सक्दैन. ती कुराहरु आत्मिक रीतिले मात्र चिन्न सकिन्छ भनेर भनेको छ. God has said that only the spirit you can understand from the spirit, not from the body. And if he is walking from the body, then he can never understand it. मैले धेरै चुनौतीहरुको सामना गर्नु परेको छ मेरो जीवनमा. In my life I have to struggle through many things. किनभने म एउटा भिजनरी प्रोफेट हो. Because I'm a visionary prophet. म देख्ने खाले अगमवक्ता हो. I am a person who can see. A prophet who can see. मलाई चाहिँ स्टेफनसलाई जस्तो मान्छेले ढुङ्गाले हान्न खोज्छ. And people want to hit me with the rock like Stephanus. कहिलेकाहीँ मैले प्रभुलाई देखे भने यो अचम्म मान्नुपर्ने कुरै छैन. If when I say I saw the Lord God, then there is nothing to be amazed of. किनभने मेरो आँखा त खुल्यो नि त. Because my eyes have been opened. म त किने नि त प्रभुसँग. I have brought it from the Lord God. प्रकाश 3:18 ले भन्छ तैले आँखाको मलम किन्न सल्लाह दिन्छु, आगोले खारेको सुन किन्न सल्लाह दिन्छु, धार्मिकताको वस्त्र किन्न सल्लाह दिन्छु भनेको छ नि त. I give you advice to buy gold from me, gold that has been purified by fire, and I advise you to buy the things from me, the eyes, the anointment from your eyes. तर त्यो वचन नबुझ्ने मान्छेहरुले त्यो लेभलमा नपुगेको मान्छेले मलाई त ढुङ्गाले हान्नु स्वाभाविकै हो. And the person who has not reached that level to hit me with a rock, it is quite known thing. पहिला काठमाडौँमा ठूलो लामो धराहरा थियो.
And there was a big Dharahara in Kathmandu. सुनधारा भन्ने ठाउँमा थियो In the place named Sundara. तपाईहरु मध्ये कति जना टुप्पको तलामा पुगेर नि आएर फोटो खिच्नु भयो होला And you had probably taken pictures from your crane from top side. कति जना चाहिँ जरा जरा मात्र डराएर जरा जरा मात्र फोटो खिच्नु भएको थियो होला And some people had probably only seen taken from the downside because you were scared. तपाईले त्यो टुप्पोमा गएर फोटो खिचेर देखाएको त्यो फोटो खिचेर ल्याएको मान्छेलाई त गकै हैनस् त्यो धराहरु त छैन अहिले त ढलिसक्यो भनेर हुन्छ र And if he has gone on top of thing and taken pictures, and you can't say that, hey, it's not true, it is not here, you can't, you have, it is lying, it is fake. त्यो बेलामा त्यो धराहर त्यहाँ थियो त्यो माथि टुप्पोमा गएर फोटो खिचेर आफ्नो गर्लफ्रेन्ड बॉयफ्रेन्ड फोटो खिचेर ल्याएर तपाईलाई देखायो भने हुँदै होइन यो कसरी हुन सक्छ यो धराहर त गइसक्यो भनेर त मिल्दैन नि त त्यो बेलामा त थियो नि त You can't say that it is not here, it is not possible. अनि हामीले चाहिँ आत्मिक रीतिले मात्र चिन्न सकिन्छ भनेको We यो can हो only see from the spirit, that is what it means. कति कुराहरू परमेश्वरको राज्य एकदमै गहिरो रहस्यले भरिएको छ प्रियहरू Sometimes it is filled with things, dear friends, Holy Spirit things. 15 नम्बरमा तपाईले हेर्नु भयो भने तपाईको दिमाग हल्लिन सक्छ यो वचनले If you see in verse 4, if you see in verse 15, तपाईको दिमाग यो वचनले हल्लिन सक्छ your mind might be shivering with this word of God. तपाई शारीरिक हुनुहुन्छ भने रिसाउनु पनि हुनेछ यो वचन And सुन्दा with this word of God, you will be quite angry if you are walking in the body. यहाँनिर परमेश्वरले पक्षपात गर्नु भएको हो कि क्या हो जस्तो पनि लाग्छ होला And you तपाईलाई might think this is God is doing discrimination. तर आत्मिक मानिसहरूले सबै कुराको जाँच गर्छ उ Those चाहिँ who are कुनै spiritual मानिसद्वारा can जाँचिने छैन evaluate all things, but they themselves cannot be evaluated by others. बुझ्नुहुन्छ यो कुरा Do you understand this? मलाई हात हल्लाइदिनुस् त कति जनाले बुझेर चाहिँ यो कुरा Please shake your hand if you have understood. आत्मिक मानिसले सबै कुराको जाँच गर्छ अरे तर त्यो मान्छे चाहिँ कसैसँग जाँचिने छैन भनेपछि चाहिँ आम्मा यो मान्छेलाई किन यति धेरै माया गर्नु भएको प्रभुले भनेर रिस उठ्दैन तपाईलाई डाह लाग्दैन Aren't you quite angry that why is God loving that this person so much, not us? अनि कति परमेश्वरको दासहरू चाहिँ यो वचनमा बिचारा एकदम स्ट्रगल गर्दै हुनुहुन्छ And a lot of people are struggling, a lot of men of God are struggling in this word of God. उसको आत्माले देखाइदिन्छ उले भनिदिन्छ उलाई स्ट्रगल हुन्छ बिचारा गाह्रो हुन्छ And his spirit shows and he is quite in struggle. यसको उत्तर पनि छ मसित तपाईहरुलाई I also have the answer with this. आत्मिक मानिसले सबै कुराको जाँच गर्छ उ चाहिँ कुनै मानिसद्वारा जाँचे छैन किन जाँचिने छैन त Why is he not going to be evaluated? किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले मलाई सिकाउन सक्छ तर हामीसँग त ख्रीष्टको मन छ Because who has known the word of God? किनभने त्यो आत्मिक मानिसले ख्रीष्टको मुटु बोकेर हिँड्छ है प्रिय Because that person is walking with the Holy Spirit. ख्रीष्टको मन बोकेर हिँड्छ And that person is carrying the heart of the Lord God. प्रकाश 3 को पुस्तकमा भनेको छ म तिमीहरुको ढोका ढकढकाउँछु अनि तिमीहरुले मेरो स्वर सुनेर ढोका खोल्यौ भने म तिमीहरु भित्र आउँछु तिमीहरुसँग बस्नेछु तिमीहरुसँगै खानेछु भने भन्नु भएको छ नि त God has said that I will be walking with you, I will stay with you, I will drink with you, I will eat with you. उहाँले हामीसँगै कहिलेकाहीँ मशरुम पिज्जा पनि खानुहुन्छ And sometimes he eats pizza with us. कहिलेकाहीँ हामीसँग नेपाली भात पनि खानुहुन्छ And he might eat Nepali food with us. नेपाली ढिँडो पनि खानुहुन्छ And he eats Nepali things with us as well. किनभने वचनले यही भन्छ Because the word of God says. के तपाईलाई विश्वास लाग्छ Do you believe in it? तपाईलाई विश्वास लाग्छ Do you believe in it? तपाईहरुलाई तपाईसँग बसेर प्रभुले तपाईको खाना खाँदै हुनुहुन्छ भन्ने कुरामा तपाई विश्वास लाग्छ Do you believe that when you are eating, God eats with you? तपाई शरीरबाट हिँड्नुहुन्छ भने तपाई विश्वास लाग्दैन If you are walking from the body, तपाई then you will आत्मामा not हुनुहुन्छ believe. भने तपाईले विश्वास लाग्छ If you're from the spirit,
better that you will know this. अनि किनभने आत्मिक मानिसले सबै कुराको जाँच गर्छ, कुनै मानिसद्वारा जाँचिने छैन। Because a spiritual person can evaluate everything. किन त भन्दा किनकि प्रभुको मनलाई कसले जानेको छ र Because who has known कसले उहाँलाई सिकाउन सक्छ र तर हामीसँग त ख्रीष्टको मन छ। Who has evaluated Lord God? Who can evaluate him? Who can know what he's thinking? जसले प्रभुको मनलाई आफैले बोकेर हिँडेको छ त्यसले त जाँच्न पाए नि त। If a person has carried the heart of the Lord God, then he is able to evaluate others. He is not able to त्यो गर्नको लागि के गर्न पर्यो त? To make that happen, what should we do? यो कुरा थाहा हुनु पर्यो। You need to learn. तपाई र म धरतीमा चाहे जेसुकै गरेर बस्नु उहाँको महिमाको लागि हो। Anything we do in our earth, it's supposed to be for Lord God. आज बिहान हामीलाई किन आयु थपिदिनु भयो थाहा छ? You know why God kept us? हाम्रो डिजायरहरु पूरा हुनलाई हो, हाम्रो सपनाहरु पूरा गर्नलाई हो। Was it because to complete our dreams? हामीले हाम्रो जीवनको हाम्रो भविष्यमा यस्तो योजना बनाएर त्यो योजना पूरा गर्नलाई हामीलाई आयु थपिदिनु भयो? Did he kept us here because he wanted to उहाँको योजना हाम्रो जीवनमा पूरा हुनलाई आयु थपिदिनु भएको छ। He kept us here because he kept us here because for his dreams. हिजो पनि मैले भन्दै थिए हामी चाहिँ स्वर्गको नागरिक हौं भनेर पावलले भनेको छ। I was saying to all of you, we are the people of the world. Sorry, people of from the spirit. People of heaven. From heaven. Yes, we are people from heaven staying in हामी earth. चाहिँ हाम्रो नागरिकता चाहिँ हाम्रो पासपोर्ट चाहिँ स्वर्गको छ भनेर हामीले पावलले भनेको छ। Paul has said we had the passport of heaven. यदि त्यो छ भने if we had that, हाम्रो नजरिया हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ? what should our seeing thing should be? संसारिक हुनुपर्छ कि is it supposed to be spiritual? स्वर्गीय नजरले हेर्नुपर्छ हामीले मान्छेहरुलाई? Or is it supposed to be world type? तपाई आफै सोच्नुहोस्। Think of it yourself. त्यसकारणले That's why आज म यही भन्न चाहन्छु। I will say this much. प्रियहरू, dear friends, हामी चाहिँ परमेश्वरको महिमाको निम्ति जीवित छौं। We are staying in the world because of the for Lord God, for the glory of the Lord God. हामी चाहे हामी 2 मिनेट संगति गरौं, even if we do 2 minutes of Lord God, worship Lord God, चाहे हामी 5 घण्टा संगति गरौं, if we do 5 hours of worship our तर Lord हाम्रो God, परमेश्वरको महिमा हुनुपर्छ त्यहाँनेर। our Lord God should be glorified. हाम्रो वचनको महिमा हुनुपर्छ त्यहाँनेर। And our word of God needs to be glorified. कुनै मान्छेको होइन, not any other person, कुनै मान्छेलाई उचाल्ने होइन, and not any other person needs to be परमेश्वरको महिमा हुनुपर्छ। our Lord God, परमेश्वरलाई नै आदर हुनुपर्छ। our Lord God needs to be glorified in that area. Hallelujah. Hallelujah. हामी आज यही राख्ने छौं। I want to keep this much for today. आशा गर्छु आजको वचनबाट हजुरहरूले केही न केही सिकेर जाँदै हुनुहुन्छ। I hope you learned something from today's word of God. आफूले जानेको कुरा The things that you have learned, आफ्नो परिवारलाई, teach your families, आफ्नो छोराछोरीहरूलाई teach your children. सिकाउन नबिर्सनुहोस्। Don't forget to teach them. तपाई स्वर्गमा जानु भए पनि Even if you go to heaven, तपाईको छोराछोरीहरूले यो कुरा जानिराखे भने धेरै राम्रो if हुन्छ। they know this, that this will be very good. पछि तपाई स्वर्ग जानु भयो भने If you go to heaven, तपाईको छोराछोरीलाई यो कुरा कसले भन्न आउँछ र? who will come to say these things to you? तपाईले आफ्नो श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीलाई तपाईले भनिराख्नु भयो भने, if you say to your family, to your children, etc., एउटा कुरा म फेरि पनि भन्न चाहन्छु I तपाईलाई, will say another thing again to you. मर्नु भन्दा अगाडि एउटा कुरा भनिराख्नुस्। Before you die, say one thing to your family. मैले तिम्रो लागि यति धेरै सम्पत्ति जोडिराखेछु भनेर भन्नु भन्दा अगाडि, Before you say I have made so much money for you, परमेश्वरलाई नछोड है बाबु नानी भनेर चाहिँ मर्नु भन्दा अगाडि यति भन्नु। say that
Do not leave the Lord God, okay, children, my children. त्यति मात्रै भन्न सक्नुभयो भने तपाईको जेनेरेसनले 1000 पुस्ता आशिष हुन सक्छ. Even if you say that much, your generation, your generation might get blessings for 10 generations. मेरो आफन्तले मलाई मर्नु भन्दा अगाडि यस्तो भने थियो भनेर उले कहिले बिर्सने छैन. And he will never forget that my relatives said this to me. यसबाट पनि परमेश्वरको महिमा हुन्छ. And from this the word of God, Lord God will also be glorified. हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ. And from our Lord life, Lord needs to be glorified. त्यसैको लागि हामी धरतीमा. That's why we are in the place. Hallelujah. Hallelujah. जय मसीहा सालोम. Praise the Lord, Salom. यो समयमा